हामीले ए देखि लिएर एन सम्म लेख्न सिक्यौं। अब एन देखि फेरि हामीले अगाडि बढौं है एन देखि। अब हेर्नुस् यो हाम्रो एन, यो एन पछि हेर्नुस् यो हाम्रो यहाँ देखि मैले भनेको थिए यो भन्दा पहिला भिडियोमा मैले भनेको थिए हेर्नुस् यहाँ देखि सिधा लाइन बिचदेखि गोलो गर्दै माथि जानु, यहाँ देखि सिधा लाइन तलतिर हेर्नु यो हाम्रो एन भयो। अब एन पछि हेर्नुस् यो ओ लेख्नुस् है। ओ हाम्रो यहाँ देखि गोलो गर्दै माथि जानु, माथि छुने गति गोलो गर्दै माथि जानु, यो हाम्रो ओ भयो। अब हेर्नुस् यो ओ भइसकेपछि अब पी कसरी लेख्ने? अब पी हेर्नुस् है। पी लेख्दाखेरि हाम्रो के हुन्छ भने यहाँ देखि हेर्नुस् यो टिक टिक लगाएको र तल यहाँ देखि सिधा लाइन तलतिर ल्याउनुस् है। यो टिक टिक लगाएको र यो टु लाइनको यो तलतिर आउनु पर्ने भयो पी को। अब हेर्नुस् यो पी लेख्दाखेरि यो टिक टिक लगाएको र यो तलको भागको के गर्नुस् यहीदेखि लिएर यहीदेखि गोलो गर्दै माथि जानुस्। हेर्नु यो आर भयो। हेर्नुस् यो आर भएपछि यो टिक टिक माथिको लाइन ओ जत्रै आर पनि हुनुपर्ने भयो। पी को आर यहाँ माथि हुनुपर्ने। अब माथिको लाइन छुने बित्तिकै यहीदेखि गोलो यहीदेखि हेर्नुस् गोलो गर्दै तल ल्याउनुस्। हेर्नु गोलो गर्दै तल ल्याउनुस्। तल पनि छुने बित्तिकै यसको खुट्टा पनि गोलो गर्दै दुईटै खुट्टा हेर्नुस् है। यहाँ दुईटै खुट्टा एकै ठाउँमा हेर्नु यो हाम्रो पी भयो। पी को दुईटै खुट्टा हाम्रो एकै ठाउँमा हुन्छ। अनि यो पी को बडी हाम्रो ओभल सेपको हुनु पर्यो र पी मा दुईटा ट्रायंगल अनि एउटा सिधा लाइन हुन्छ। अब यो पी पछि हामीले क्यू लेख्न सिक्यौं है त। अब क्यू कसरी लेख्ने? पहिला हामीले क्यू लेख्नु भन्दा पहिला ए लेख्नु पर्छ। अब हेर्नुस् यो ए लेख्दाखेरि पहिला हामीले यहीदेखि पहिला हामीले सिकेकै थियो ए लेख्न, त्यही भएर सजिलो हुन्छ सबजनालाई ए लेख्न। अब हेर्नु यो हाम्रो ए भयो। यो ए मा दुईटा ट्रायंगल एउटा सिधा लाइन। अब यसको के गर्नु यहीदेखि ले सिधा लाइन तलतिर तान्नुस्। हेर्नु त यो हाम्रो क्यू। क्यू मा हाम्रो भयो दुईटा ट्रायंगल। हेर्नु त एउटा माथि एउटा तल। क्यू मा दुईटा ट्रायंगल अनि एउटा सिधा लाइन। अब यो के गर्नुस् क्यू पछि आर। आर लेख्दाखेरि के गर्नुस् यो त सबै आर बाटै बनेको हो, त्यही भएर हामीलाई लेख्न झन् सजिलो हुन्छ। आर यो बिच यो टिक टिक लागेको र तलको लाइनको बिचबाट के गर्नुस् गोलो गर्दै माथि जानुस्। माथि छुने बित्तिकै टाउको थोरै तलतिर ल्याउनुस्। यो हाम्रो प्रिन्ट लेटरको आर भयो। यो सबै हाम्रो प्रिन्ट लेटर भयो। अब यो आर भएपछि हेर्नु त यो आर मा पनि एउटा हाम्रो ट्रायंगल हेर्नुस् यो हाम्रो ट्रायंगल भयो अनि एउटा यो सिधा लाइन भयो। एउटा ट्रायंगल एउटा सिधा लाइन आर। अब एस कसरी लेख्ने? अब हेर्नु यो एस लेख्दाखेरि पहिला हाम्रो यहाँ हेर्नुस् यहाँदेखि सिधा पहिला स्याड फेस बनाउनुस्। हेर्नु स्याड फेस अनि ठ्याक्कै त्यसको तलतिर स्माइल फेस बनाउनुस्। हेर्नु स्याड फेस र स्माइल फेस भयो। अब यसको भाग र यसको खुट्टा दुईटैलाई के गर्नुस् जोडिदिनुस्। हेर्नु यो हाम्रो एस स्याड एस। हेर्नुस् हाम्रो यो स्याड फेस र स्माइल फेसबाट मिलेर बनेको हुन्छ। हेर्नु स्याड फेस स्माइल फेस अनि यसको दुईटै यहाँ यो पछाडिको अगाडिको खुट्टासँग जोडिदिने हो। यो एस भयो। अब यो एस भइसकेपछि अब टी कसरी लेख्ने? अब हेर्नु यो टी लेख्दाखेरि टी कहिले पनि माथिको लाइन छुँदैन। अब जस्तै यो हाम्रो बी को कुनै बी को खुट्टा भयो, डी को खुट्टा भयो, एफ को टाउको भयो, कुनै पनि माथिको लाइन छोएको छैन। त्यही भएर हामीले टी लेख्दाखेरि त्यो भन्दा हल्का यो एस भन्दा हल्का माथिदेखि के गर्नुस् हल्का माथिदेखि सिधा लाइन तलतिर तान्नुस् अनि यो बिचमा क्रस गरिदिनुस्। यो हाम्रो टी भयो।